गोर्खा ब्रुअरी कम्पनी जसले कार्जबर्ग, टुबोर्ग, गोर्खा स्ट्रोङ लगायत बियर उत्पादन गरेर बिक्री वितरण गर्दै आएको छ। तर यो कम्पनीले आम उपभोक्ताबाट कर बापत रकम उठाए पनि राज्यलाई भने 87,14,97,578 रुपियाँ कर तिरेको छैन। आन्तरिक राजस्व कार्यालय भरतपुरले अन्तशुल्क, जरिवाना र विलम्ब शुल्क सहित कर तिर्न ताकेता गरे पनि उसले कर तिर्नुको सट्टा चलखेल गरेर लग्नै नमिल्ने स्थान उच्च अदालत पोखरामा मुद्दा पुर्याएको थियो। तर प्रदेश तिनबाट हेरिनुपर्ने मुद्दा गण्डकी प्रदेशबाट हेरिएपछि अदालतले नै क्षेत्राधिकार मिचेको भन्दै न्याय परिषदले सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा छानबिन समिति गठन गरी छानबिन प्रक्रिया अघि बढाएको छ। न्याय परिषदले उच्च अदालत पोखराको न्यायाधीशको सम्बन्धमा छानबिन गर्नका लागि भनेर सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री सपना प्रधान मल्लज्यूलाई तोकेको छ। न्याय परिषदको निर्णयअनुसार उहाँलाई तोकेको पत्र हिजो न्याय परिषदले उहाँलाई दिएको छ। न्याय परिषद बैठकको निर्णयसँगै उच्च अदालत पोखराका न्यायाधीशहरू जीवनहरि अधिकारी, नरबहादुर शाही र रामचन्द्र यादव छानबिनको दायरामा छन्। विज्ञहरू कसैले प्रलोभनमा परेर न्यायिक क्षेत्राधिकार मिस्न नहुने बताउँछन्। आफ्नो अधिकार सत्य नभएको मुद्दा त हेर्नै हुँदैन, अब छानबिनले देखाउला। यदि तपाईँको आफ्नो जुरिस्डिक्सन एक्सिड नागेको हो भने चाहिँ यो एउटा सिरियस केस हो, यसले चाहिँ अदालतको आस्थाप्रति पनि अलिक कम हुन्छ यसले। अहिले आन्तरिक राजस्व कार्यालयले 7 दिनभित्र कर तिर्न भन्दै पत्राचार गरे पनि गोर्खा ब्रुअरी भने चलखेलमै व्यस्त छ। वास्तविकता बुझ्न हामीले गोर्खा ब्रुअरीका प्रतिनिधि रोजन अमात्यसँग सम्पर्क गऱ्यौँ। उनले सुरुमा केही बेरमा फोन गर्नु भन्दै पन्छिए र पछि फोन उठाएनन्। सत्य तथ्य बोल्नबाट पन्छिनुले पनि गोर्खा ब्रुअरीको कमजोरी उदाङ्गो पारेको छ। पैसा र पहुँचकै आडमा गोर्खा ब्रुअरी कर नतिर्ने प्रपञ्च रच्दैछ। शक्तिको आडमा कानुनमाथि नै खेल्ने असफल प्रयास गरिरहेको गोर्खा ब्रुअरीको अनियमितता चाँडोभन्दा चाँडो कानुनी दायरामा आउनुपर्छ।